जहिले पनि के स्टे अन योर लिमिट भन्छ नि त होइन। अनि मलाई चाहिँ कसैले पनि के एकदमै त्यो लिमिट क्रसै गर्छ नि धेरै, त्यस्तो चाहिँ एकदम मनै नपर्ने के, म पिटिक्कै मन नपर्ने के। अनि कोही कोही हुन्छन् नि त हेर्दाखेरि ठिक्क लेभलको हुन्छन्, अनि उनीहरूको चाहिँ जुन त्यो एटिट्युड हुन्छ ओभर स्मार्ट भइदिन्छ के, ओभर स्मार्टै हुन्छ के, हाई लेभलको के। त्यो चाहिँ मलाई पटक्कै मन पर्दैन कि। मान्छे भनेको एकदमै साधारण हुनुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ। एकदमै हेर्दामा पनि भलाद्मी खालको भयो भने त सबैजनाले बताउँछ नि त। अब मान्छे छ ठिक्क खालको, अनि कुरा गर्छ ठुलो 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 भनेपछि त वरिपरि बसेको मान्छेहरूले नि कुरा सुन्दिँदैन। अनि त्यो ग्रुपमा ग्यादरिङमा चाहिँ कसैले कुरै नसुन्ने, अनि त्यसपछि मै ठुलो भन्ने अरूको कुरै नसुनिदिने गर्यो भने त त्यो ग्यादरिङमा बसेको अनि कम्युनिटीमा बसेको कामै भएन नि होइन र। त्यही भएर मलाई चाहिँ त्यस्तो खालको मान्छेहरू, त्यस्तो खालको बानी भएको मान्छेहरू के पटक्क मन नपर्ने। मसँग फेरि ठोकिन भने त्यस्तै खालको मान्छेहरू आइदिन्छ कि किन होला।